काङ्ग्रेस एमालेमा भागभण्डा, काङ्ग्रेसलाई गृहसहित परराष्ट्र, एमालेलाई अर्थ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच मन्त्रालय भागभण्डामा सहमति जुटेको छ। आज दिउँसो भएको दुई दलको शीर्ष नेताहरूको छलफलमा मन्त्रालयगत भागभण्डामा सहमति जुटेको हो। सभापति देउबा र प्रधानमन्त्री ओलीबीच भएको सहमति अनुसार सत्ताको प्रमुख घटक काङ्ग्रेसलाई 9 र एमाले 8 मन्त्रालय लिने गरी सहमति भएको हो। प्राप्त जानकारी अनुसार काङ्ग्रेसले गृहसहित रक्षा, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिंचाइ, स्वास्थ्य तथा जनसङ्ख्या, शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उडायन, कानून, न्याय तथा संसदीय मामिला र वन मन्त्रालय सम्हाल्नेछ। प्रधानमन्त्री ओलीको पार्टी एमालेको भागमा अर्थसहित भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, शिक्षा विज्ञान तथा प्रविधि, उद्योग वाणिज्य तथा आपूर्ति, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय परेको छ। बाँकी रहेका 4 मन्त्रालय अन्य सानै दलका लागि छुटाइएको छ। यद्यपि अन्य कुन दल सरकारमा जान्छ अहिले नै प्रष्ट भइसकेको छैन।